नमस्कार दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हुँ स्मृति। विशेष गरी अहिले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै गरेको यो अवस्थामा राज्यको हरेक तह तबकामा सरकारको उपस्थिति कहाँनिर र कस्तो, यो महत्त्वपूर्ण विषय हो। आजको कार्यक्रम छ प्रश्नमा हामी यसमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हाम्रो स्टुडियोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव चन्द्रकुमार घिमिरे हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद स्मृतिजी। अब अहिले अलिकति जनतामा पनि जनचासो त्यस किसिमकै छ। जनताहरूले जुन हिसाबले खबरदारी गरिरहेका छन् राजनीतिक दलहरूलाई, हरेक सामाजिक कार्यहरूमा पनि उपस्थिति अलिकति बाक्लिँदो छ जनताको। यो अवस्थामा सुरुवातमै सरकारको उपस्थिति छोटकरीमा यहाँले अहिले सरसर्ती यो छोटो समयमा कस्तो रह्यो त्यो भनिदिनुहोस्, त्यसपछि विषय प्रवेश गर्छौँ। न अब यो हामीले अपनाएको सिस्टम भनेको एउटा प्रजातान्त्रिक सिस्टमको हाम्रो आफ्नो एउटा मोडल अहिले अप्नाइरहेका छौँ। त्यो भने के त भन्दाखेरि अल्टिमेटली मान नागरिकहरूको सहभागिता होइन, विभिन्न तह तब्कामा जस्तो निर्वाचन, एउटा उदाहरण निर्वाचन अहिले जुन ढङ्गले सफलतापूर्वक भइरहेछ यसले पनि जनसहभागिता बढाउने माध्यमको रूपमा हामीले यसलाई हेर्दछौँ। भनेपछि अब यो अगाडि आगामी दिनमा कसरी जान्छ, त्यहाँबाट आएका निर्वाचित पदाधिकारीहरूले कसरी जनताको पक्षमा निर्णयहरू गर्दै जानुहुन्छ र कारण कत्तिको सफलतापूर्वक गर्दै जानुहुन्छ त्यो कुराहरू हेर्न बाँकी छ। तर तथापि अहिलेसम्म जे देखिएको छ त्यसले चाहिँ जनसहभागिता चाहिँ प्रजातन्त्रको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण शर्त, पूर्व शर्त सफलताको लागि भएको हुनाले त्यो देखिएको छ। र सँगसँगै चाहिँ मिडियाबाट अथवा चाहिँ सामाजिक सञ्जालबाट या विभिन्न माध्यमबाट जसरी जनचासो बढेको छ, जनसहभागिता बढेको छ, यो चाहिँ एउटा स्वास्थ्यकर यो प्रजातन्त्रका लागि, अहिले हामीले अप्नाएको प्रणालीका लागि, लोकतन्त्रका लागि राम्रो सिम्टम हो। यो त्यो रूपमा नै अगाडि गइरहेको देखिएको छ, त्यो रूपमा नै बुझिएको छ हामीले पनि। अब अहिले निर्वाचन यो सरकारको सबैभन्दा ठुलो उपलब्धि हो, त्यसलाई नकार्न सकिने अवस्थै छैन। अब दुईवटा निर्वाचन बाँकी नै छन्, त्यो पनि संविधान त्यो एउटा निश्चित समयभित्र सम्पन्न गर्नुपर्नेछ। यता सरकारको आफ्नै दायित्व कर्तव्यहरू पनि छन्, मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेछ, यावत कुराहरू छन्। अब यसलाई चाहिँ कसरी यो व्यवस्थापन गरिरहेछ सरकार? त्यसको लागि त अब माननीय प्रधानमन्त्रीज्यू अब आफ्नो भूमिकामा हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ। अब यो फेरि स्पेसल एकदमै विशिष्ट समय हो, विशिष्ट प्रकृतिको राजनीतिक संरचना छ अहिले, भनेको त्यो भनेको कोलिसन गभर्मेन्ट हो। भनेपछि सबैलाई लिएर सहभागी बनाएर लिएर हिँड्नुपर्ने अहिलेको यो कुनै एक पक्षको एउटा राजनीतिक दलको मेजोरिटी लिएर आएको अवस्था होइन यो। भनेपछि त्यो अवस्थामा केही न केही कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन् जसलाई चाहिँ मिलाएर लिएर हिँड्नुपर्ने हुन्छ। त्यो रूपमा अहिले अभ्यास भइरहेको छ, अगाडि बढिरहेको छ, हामी आशावादी हुनु पनि पर्छ त्यसको लागि। एकदमै सजिलो जवाफ भयो यो, एकदमै सरल जवाफ भयो। अब अहिले देउवा सरकार प्रधानमन्त्री ज्यूलाई नै अब प्रधानमन्त्रीको बागडोर सम्हाल्नुभन्दा अगाडि नै धेरै आलोचित भएर आउनु भएको छ। एक त अब अहिले 23 मन्त्रालय सम्हालिरहनु भएको छ, अब निर्वाचनकै कारणले गर्दा, निर्वाचनमा बढी ध्यान दिनु परेको कारणले गर्दा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्न सक्नु भएन भन्ने जवाफ दिन मिल्ने अवस्था छ न? अब निर्वाचन भनेको त पहिलो चुनौती हो नि त, सबभन्दा ठुलो चुनौती हो नि त निर्वाचन। अहिलेको लागि हामीले संविधान ल्याए पछाडिको अवस्थामा सबभन्दा ठुलो चुनौती भनेकै जुन उपलब्धि, राजनीतिक उपलब्धि भएको छ र संविधान त्यसका लागि संस्थागत गर्न आएको छ, त्यसलाई कार्यान्वयन गर्नका लागि सबभन्दा पहिलो चुनौती भनेको त निर्वाचन सम्पन्न गराउँदै जानु नै हो। त्यस कारण त्यसैमा सरकार लागेको हो, सरकार लागेको भन्नु साथै त त्यसका लागि त समय पनि त दिनु पऱ्यो नि त। भनेपछि त्यो समय दिनेले पनि दिनु पऱ्यो, भनेको आम समुदायले पनि दिनु पऱ्यो र सरकारले पनि त्यो समयको उपयोग गरेको र निर्वाचन भएर चाहिँ सफलतापूर्वक भएको छ, त्यो सबैको अगाडि चाहिँ देखिएको उपलब्धि हो। भनेपछि
त्यो रूपमा यसलाई बुझ्दाखेरि उपयुक्त हुन्छ? अब हेरौँ, अब यस्तो कुनै पनि योजना, कुनै पनि कामहरू कार्यान्वयन गर्ने तहमा यो हाम्रो बस्दै आएको प्रवृत्ति हो अथवा के हो? जस्तो अब निर्वाचन आयोग स्वयं खडा छ, निर्वाचन आयोग सरकारकै माथतमा रहेर काम गर्ने हो र निर्वाचनकै लागि काम गर्ने हो, निर्वाचन आयोगलाई एकदमै संवैधानिक निकाय, निर्वाचन आयोगलाई त्यो अभिभार सुम्पेपछि सरकारले आफ्नो काम आफ्नो तर्फबाट गर्न सक्ने अवस्था रहँदैन र त्यो मात्रै भन्न खोजेको? नहीं, अब यस्तो हो, अब सरकारले आफ्नो काम गरिरहेको छ तर फोकस कहाँ बढी छ त त्यो कुरा हेर्ने हो, कि समय कहाँ बढी गएको छ त त्यो कुरा हेर्ने हो। भनेपछि फोकस चाहिँ अहिले त्यसलाई संस्थागत गर्ने क्रममा निर्वाचन सम्पन्न गर्नुपर्ने होइन। आखिर थुप्रै कुराहरू हुन्छ नि त सरकारबाट अपेक्षा गरिएको, जनताले जनमानसले त थुप्रै कुराहरूको अपेक्षा गरेको हुन्छ होइन। धारामा पानी नआएको विषय पनि अपेक्षा गरेको हुन्छ, गृहिणीले चाहिएको ग्यास सकिएको छ सिलिन्डरमा भने त्यहाँ पनि सरकारको त्यो उपस्थितिको अपेक्षा गरेको हुन्छ, या स्कुल लागेको छैन भने त्यहाँ घन्टी बज्नुपर्ने कुरामा पनि समयमा घन्टी बजोस् भन्ने कुरो पनि जनताले अपेक्षा गरेको हुन्छ। अभिभावकले जसका नानी छोराछोरीहरू हामी नै पनि अभिभावक हौँ, त्यहाँ पनि अपेक्षा गरिएको हुन्छ सरकारको उपस्थिति। तर प्राथमिकता के त अहिले अहिले तत्काल अविलम्ब गर्नुपर्ने कुरो के त हो, त्यसरी बुझिदिँदाखेरि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ। र अरू कुराहरू त तपसिलमा गर्नुपर्ने कुराहरू त सरकारको एजेन्डामा छँदै नै छ, प्राथमिकता छँदै नै छ, त्यो कुराहरू क्रमशः अगाडि आउँदै नै छ। त्यसका लागि विभिन्न निकायहरू छन्, मन्त्रालयहरू छन्, त्यसका लागि लागिरहेका छन्। त्यसरी बुझ्दाखेरि उपयुक्त होला। अब यहाँनिर हिजोको मन्त्री परिषदको बैठक जुन निकै सराहनीय काम भन्यो, प्रधानमन्त्रीले जुन निर्देशन दिनुभएको छ, मन्त्री परिषदको बैठक भन्दा पनि छुट्टै बैठक बसेको, अस्ति मात्रै जुन एउटा दुर्घटना भयो सडकको कारणले गर्दाखेरि, बाटोको कारणले गर्दाखेरि एकदमै, अब प्रधानमन्त्रीले निर्देशन त दिनुभएको छ तर त्यही द्रुत गतिमा जुन एक्सपेक्टेसन उहाँले राख्नु भएको छ नि, त्यही द्रुत गतिमा यो काम होला? अब यो चाहिँ यस्तो हो, अब यो यो एउटा अभियानको रूपमा चाहिँ सुरुवात गर्नुपर्ने विषयको रूपमा बुझ्नुपर्छ हामीले। कस्तो हुन्छ भने अब समाज भनेको म नेपाली समाज मात्रै म भन्दिनँ, कि भारतमा पनि त्यही हो र पाश्चात्य मुलुकमा पनि त्यही हो, किन हामी त्यहाँ पनि बसेका छौँ, पढेका छौँ, आएका छौँ होइन। त्यहाँ के हुन्छ भनेदेखि कुनै विषयवस्तुमा त्यहाँ पनि सरकार चाहिँ अलिअलि त्यति जति सचेत हुनुपर्ने नभइरहेको अवस्था हुन्छ। तर कुनै घटनाले यस्तो झट्का हान्छ, त्यो झट्का हानिसकेपछि सबै समाजले त्यो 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 विषयलाई उजागर गर्छ, उजागर गरेपछि सरकार अथवा समस्त मेकानिजमहरू संरचनाहरू होइन सबै त्यसमा तात्छन्। जस्तो अहिले भयो नि त, यो घटना भएपछि त मिडिया लागेको त सो होइन, अब चाहिँ सामाजिक सञ्जाल लागेका छ, बौद्धिक जगतहरू लागेका छ, आम जनचासो बढेको छ, भने चाहिँ लाग्नु पर्यो भन्ने कुरो भन्छ। यसले के हुन्छ, एउटा अभियान चाहिँ यसले चाहिँ सिर्जना गर्नको लागि मद्दत गर्दछ। भने यो अबको दिनमा चाहिँ अब प्रत्येकको मैले हिजोदेखि मैले महसुस गरेको छु, प्रत्येकको एजेन्डामा के परेको छ भने आखिर सरकार भनेको त अहिले त अस्तित्वमा आइसकेको त दुईवटा छ नि त, दुई तहको छ नि त, एउटा केन्द्रीय तहको छ, अर्को स्थानीय तहको छ। भनेपछि त्यो दुईवटा तहको प्रदेश तहकोलाई अहिले हामी गणना नगरौँ, त्यो दुईवटा तहको सरकार चाहिँ के भयो भनेदेखि उहाँहरूलाई मेसेज गएको छ, हामीले मेसेज पाएका छौँ। के मेसेज पाएको छ भने अब सडक भनेको र सार्वजनिक निर्माण भनेको चाहिँ आम जनचासोको विषय हो, त्यसमा चाहिँ विलम्ब नगरिकन काम गर्नुपर्छ भने त्यो मेसेज गएको छ। भने यसले के गर्छ भने त्यसलाई प्राथमिकतामा लिनको लागि चाहिँ मद्दत पुऱ्याउँछ। भने चाहिँ त्यही रूपमा चाहिँ हामीले बुझेका छौँ र त्यही रूपमा सरकारले पनि ग्रहण गरेको छ। त्यही रूपमा नै हिजो एकदमै इमर्जेन्सी रूपमा त्यो बैठक पनि भएको र त्यसको चाहिँ सन्देश चाहिँ सम्प्रेषण गरिसकिएको छ। भनेपछि नेपाल सरकारको भनेको आफ्नो यहाँ जे जति सङ्घीय सरकार भनौँ त्यसलाई अहिले होइन, त्यहाँ पनि सञ्चार सबैतिर गरिसकेका छ र त्यसै गरी स्थानीय तहलाई पनि सञ्चार गरिसकेका छ। हुन्छ, हामी यहाँसँगको कुराकानीलाई पुनः जोड्नेछौँ। दर्शकवृन्द, कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ। हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव चन्द्रकुमार घिमिरे हुनुहुन्छ। पालो भएको छ छोटो ब्रेकको। पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम छ प्रश्नमा आज हामीसँग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव चन्द्रकुमार घिमिरे हुनुहुन्छ। स्वागत छ ब्रेकपछि पनि यहाँलाई। जस्तो अब यहाँले सरस्वती भनिदिनु भएको छ, अहिले जुन किसिमले सरकारको उपस्थिति देखिया छ त्यो बलियो छ र त्यस हिसाबले नै अब कार्यान्वयन तहमा पनि हामी लैजान्छौँ भनिरहनु भएको छ। अब यहाँले औपचारिक रूपमा यो प्रतिबद्धता जनाइरहँदाखेरि जुन एउटा रोडम्याप हुनुपर्ने हो, सरकारले पटक पटक निर्देशन दिन्छ, विभिन्न योजनाहरू ल्याउँछ र सम्बन्धित निकायलाई
त्यस अनुसारको काम पनि सुम्पिन्छ तर अनुगमनको कमी हुन्छ या के हुन्छ आम सर्वसाधारण त्यसप्रति अब जुन हिसाबले काम हुन नसकेपछि एउटा अलिकति सरकारप्रति उदासीनता लम्बिने एउटा त्यो लामै इतिहास छ हामीसँग जस्तो अहिलेको मा त्यो किसिमको रोड म्याप सरकारसँग छ र पक्कै छ रोड म्यापै नभइकन त यो विषयमा प्रवेश गरेकै हुँदैन किनभने यो प्रश्न आउँछ भनेको त पहिल्यै थाहा छ नि भोलि मिडियाले अथवा नागरिकहरूले यो प्रश्न गर्नुहुन्छ भनेको त त्यो अनुमान पहिल्यै भएकै हुन्छ भनेपछि त्यसको लागि केही तयारी नभइकन त गरिया हुँदैन अब यस्तै खालको प्रश्न म आफै त्यति बेला पनि म प्रधानमन्त्री कार्यालयको सचिव भएको हिसाबले अघिल्लो सरकार आउँदाखेरि केही घोषणाहरू भएको थियो त्यो घोषणा गरेको क्रममा चाहिँ मलाई एउटा प्रश्न सोधिएको थियो के सोधिएको थियो भने मिडियाबाट यसै गरी नै त्योभन्दा अगाडि केपी ओली उहाँको सरकार थियो र उहाँको सरकारले गरेको एउटा निकै चर्चित घोषणा थियो तुइन विस्थापन गर्ने होइन र तुइन विस्थापन गरेको कानुन गर्दा नगर्दै तपाईँहरूले फेरि अर्को सरकार आयो अर्को घोषणा गर्नु त्यही अब यो कानुन हुन्छ अब त्यो तुइनको चाहिँ कानुन हुन्छ भनेर पनि प्रश्न सोधिएको थियो सरकारले अब देखिँदाखेरि सरकार भनौँ न अब सरकारी संयन्त्र अलिक ढिलो देखिन्छ होइन कर्पोरेट हाउस जस्तो अथवा प्राइभेट निकायहरू जस्तो चाहिँ एकदम चुस्त दुरुस्त चाहिँ देखिँदैन तर त्यसले जे एडप्ट गरेको हुन्छ त्यसलाई छोडी पनि हाले हुँदैन त्यसलाई कन्टिन्युटी चाहिँ दिइरहेको हुन्छ त्यो सरकारको चाहिँ तपाईँले यसलाई सङ्गति मान्नुहोस् विसङ्गति मान्नुहोस् होइन कमजोरी मान्नुहोस् या स्ट्रेन्थ मान्नुहोस् त्यो हुन्छ सरकारसँग जस्तो भनौँ न त्यो म तुइनकै कुरा गर्दैछु तुइनको त्यो बेलामा मलाई जति जानकारी छ 72 सालमा घोषणा गर्दाखेरि 171 चान्चुन चाहिँ तुइनहरू चाहिँ विस्थापन गर्नुपर्ने देखिएको थियो त्यसमा लगभग मैले हिजोको डाटा यसो मैले हेरेको थिएँ झन्डै भन्नुहोस् न झन्डै 150 जतिलाई चाहिँ विस्थापन गरिसकेको र गर्दै गरेको क्रममा छ भनेको बनिरहेको क्रममा छ कि भनेपछि त्यो आफ्नो बाटोमा लागिरहेको छ भनेको इन प्रोग्रेस स्टाटसमा छ भनेपछि यो पनि अब एउटा अभियानको रूपमा अगाडि आइदिँदाखेरि तर यसलाई चाहिँ अरूले पनि फेरि यसलाई चाहिँ बल चाहिँ दिइरहनुपर्छ जस्तो मिडियाले पनि आज उचाल्ने त्यसपछि भोलिपर्सि गएर छोडिदिने जनचासो पनि भोलिपर्सि हट्दै जाने भयो भने त त्यो फेरि त्यसले कति बल पाउने एउटा सार्वजनिक बहसमा चाहिँ एक्ज्याक्टली हो एक्ज्याक्टली सार्वजनिक बहसमा चाहिँ आइरहनु पर्छ यो मुद्दा सार्वजनिक बहसमा चाहिँ आइराख्यो भने अनि त्यो एउटा वेल इस्ट्याब्लिस्ड हुन्छ र त्यसले के गर्छ भन्दाखेरि सबै तहको सरकारले संयन्त्रले यसलाई आफ्नो एजेन्डामा पार्छन् राख्छन् कानुनमा लैजान्छन् त्यस कारण यो अहिले भर्खर सुरुवात मात्रै हो त्यसलाई कन्टिन्युटी चाहिँ हामीले दिनुपर्छ कन्टिन्युटी हुन्छ अब यहाँ स्वयं आउनु भएको छ यो प्रश्न त म नसोधिरहन सक्दिनँ हुन त अब पटक पटक हामी सोध्छौँ पनि लगभग जवाफ पनि एउटै आउँछ नेपालमा राजनीतिक हस्तक्षेप एउटा डरलाग्दो रोग नै बनिसक्यो राजनीतिक हस्तक्षेप राजनीतिले कर्मचारी तन्त्र चलाउने हो भने देश कहाँ पुग्छ न चलाउने चाहिँ राजनीतिले नै हो सँगै छैन होइन हामी भन्छौँ नि सोसियल साइन्समा पनि त्यो पोलिटिक्स चाहिँ पोलिटिकल साइन्स चाहिँ लिडिङ साइन्स हो भनेर भनिन्छ सोसियल साइन्सभित्र कुनै सङ्कै छैन त्यसमा किन त भन्दाखेरि उहाँहरूले म्यान्डेट लिएर आउनुभएको हुन्छ आखिरी म्यान्डेट कहाँबाट आउँछ जनताबाट आउँछ जनता को हुन् सोभरिन जनता हुन् सोभरिन जनताले सोसियल कन्ट्याक्ट थ्योरी भन्छौँ नि हामी होइन जिएस मिलहरूले त्यो बेलामा कुरा जतिखेर यसलाई व्याख्या गर्ने क्रममा थियो त्यो बेलामा पनि आखिर भनिएको के भन्दाखेरि बाई ब्यालट चाहिँ के गरिएको हुन्छ भन्दाखेरि म्यान्डेट दिएको हुन्छ र सर्टेन अवधिका लागि टेन्योरका लागि त्यो उहाँहरूलाई सार्वभौम सत्ता सम्पन्न जनताको नागरिकको चाहिँ तर्फबाट उहाँहरूको हितका लागि उहाँहरूले आफ्नो सार्वभौम चाहिँ आफ्ना पोलिटिकल लिडरलाई चाहिँ सरेन्डर गर्नुहुन्छ त्यो बाई ब्यालट होइन भने चाहिँ एउटा विधिमा त गरेको हुन्छ अब रह्यो कुरो के भनेदेखि जो लिडरहरू सरकारमा आउनुहुन्छ उहाँहरूले पनि एउटा विधिभित्र बसेर रन गर्नु पऱ्यो होइन रन गर्नु पऱ्यो र रन गरेको कुरालाई चाहिँ ब्युरोक्रेसीले अरू चाहिँ संरचनाहरूले पनि सहयोग गर्नु पऱ्यो होइन त्यस कारण त्यो विधिपूर्वक उहाँहरूले सञ्चालन गरेको कुरामा त हामीले पनि त्यो अनुसार सहयोग गर्नुपर्छ र त्यो संसारमा चल्ने प्र्याक्टिस पनि यही नै हो थ्योरीले पनि यही बताउँछ प्र्याक्टिसले पनि यही हो अब कुरो के हो भने विधिभन्दा बाहिर गएर कहीँ यदि कुनै किसिमको हस्तक्षेप गरिन्छ भने चाहिँ विधिभित्र गरेकोलाई चाहिँ हस्तक्षेप भन्नु मिल्दैन त्यो चाहिँ पोजिटिभ इन्टरभेन्सन हो त्यो त्यसलाई चाहिँ इन्टरफेरेन्स भनिँदैन होइन तर विधिभन्दा बाहिर गएर गरिएको हो भने चाहिँ त्यो चाहिँ
ड्यू भएन त्यो चाहिँ अनड्यू हुन्छ त्यसकारण विधिसम्मत गरेको कुरा छ मलाई त पोलिटिकल लिडरले रन गर्नुपर्छ गाइड गर्नुपर्छ लिड गर्नुपर्छ अन गर्नुपर्छ गर्नै पर्छ एकदमै नेपालको हकमा चाहिँ नेपालको सवालमा चाहिँ अब जस्तो आम सर्वसाधारणलाई पनि जस्तो सञ्चारकर्मीलाई पनि पत्रकारलाई पनि यस्तो चाहिँ किन लाग्छ त यो गलत हो भन्ने किन लाग्छ जस्तो हामीसँग त्यो राजनीतिक रूपमा गरिने हस्तक्षेपको त्यो प्रक्रिया नै गलत हो अथवा राजनीति नै गलत ट्र्याकमा छ मैले अघि भने नि विधिभित्र र बाहिर त्यहाँ गम्भीर कुरा छ त्यहाँ विधिभित्र हुन्जेलसम्मको कुरालाई हामीले हस्तक्षेप मान्न मिल्दैन जब विधिभन्दा बाहिर गएर गरिन्छ हाम्रा हामी कहाँ त संविधान छ ऐन छ नियम छ होइन र कतिपय प्रेसिडेन्सहरू पनि छ त्योभन्दा बाहिर गएर गर्छौँ भनेदेखि आखिर कानुन भनेको त यही हो नि त संविधानदेखि प्रेसिडेन्टसम्म अघि जुन मैले भने त्यसको त्यसका त्यसका विभिन्न चाहिँ स्वरूपहरू छन् त्योभन्दा बाहिर गएर गरिन्छ कुनै चाहिँ अतिरिक्त लाभका लागि गरिन्छ होइन अथवा चाहिँ कुनै त्यो त्योभित्र चाहिँ कुनै किसिमको चाहिँ भेस्टेड इन्ट्रेस्ट राखेर गरिन्छ है ती कुराहरू चाहिँ के भने विधिभन्दा बाहिर विधिले त भनेको छैन नि कुनै चाहिँ नीति निर्माण गर्दा या कुनै विषयको कारण गर्दाखेरि त्यसबाट चाहिँ भ्रष्टाचार जान्ने गतिविधि गर्नुपर्छ अनुचित कार्य गर्नुपर्छ भनेर त विधि सम्बन्धी कहीँ पनि भनेको छैन त्यो अलाउड होइन अब त्यो खालको इन्ट्रेस्ट राखेर गरियो भने चाहिँ हो त्यहाँ चाहिँ के हो भने त्यो चाहिँ विधिसम्मत भएन विधिभन्दा बाहिर भएर भयो हो त्यसरी गरिन्छ भने चाहिँ त्यो चाहिँ फेरि हस्तक्षेप भयो होइन त्यसकारण त्यो हस्तक्षेपमा यदि हामी पनि मिल्छौँ भनेदेखि हामी पनि त्यसका भागीदार हौँ होइन त्यो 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 भागीदार हौँ भन्न साथै के भने मतियार हौँ हामी पनि होइन त्यो मतियार भागीदार हुनुको अर्थ के भने विधिले चाहिँ हामी पनि यदि कुनै गलत त्यो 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 इन्भेस्टिगेसनको दायरामा आउँदाखेरिको कुरामा हामी पनि त्यसमा इन्भेस्टिगेसनको दायरामा आउँछौँ भनेपछि त्यो भित्र बसेर गर्ने कुरालाई चाहिँ म त्यो त्यसलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने रूपमा मान्दछु किनभने उहाँहरूले म्यान्डेट लिएर आउनुभएको हुन्छ हामीसँग नलेज होला एक्सपिरियन्स होला हामीसँग ग्लोबल चाहिँ प्र्याक्टिसेसहरू के छ भन्ने कुराहरू होला उहाँहरूसँग म्यान्डेट हुन्छ उहाँहरूसँग आफ्नो भिजन हुन्छ पोलिटिकल भिजन हुन्छ त्यो दुइटाको जब हामी कन्भर्ज गर्छौँ त्यो कन्भर्जेन्सबाट नै सिर्जना हुन्छ राम्रो पोलिसी राम्रो कारण गर्ने स्ट्राटेजी र एक्सन होइन कारणमा जाँदै एक्सन होइन त्यो त्यो रूपमा एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको छ अब जस्तो एकदमै अन्त्यमा छौँ यहाँसँगै म जान्न चाहन्छु जस्तो अब सरकारले कुनै एउटा विषयवस्तु लिएर आएपछि कुनै एउटा योजना लिएर आएपछि यहाँले लामो समय त्यहाँ बसेर काम गर्नुभएको छ आन्तरिक रूपमा यहाँले चाहिँ नि जस्तो होइन भनेर व्यक्तिगत हिसाबमा सल्लाह सुझाव त्यसरी दिएर सरकारले मान्ने अथवा त्यस किसिमको अवस्था चाहिँ हुन्छ कि हुँदैन मलाई एकदमै व्यक्तिगत अनि यो चाहिँ ठाउँ परिस्थिति होइन अनि अनि कोसँग हामी काम गर्दैछौँ त्यो अनुसार फरक हुँदो रहेछ अब मैले पनि अब तपाईँले यति प्रश्न सोधिसकेपछि मैले धेरै कुरो चपाएर पनि बोल्नु हुँदैन होइन अब 27 वर्षको अनुभव भइसक्यो अब कहीँ विधिसम्मत काम गर्ने पोलिटिकल लिडरहरू पनि पाउँछौँ या हामीले हाम्रा बोस पनि पाउँछौँ कोही चाहिँ विधिभन्दा अलिकति बाहिर जान खोज्ने पनि पाउँछौँ तिमी र कहीँ के हुन्छ कहीँ क्लास हुन्छ कहीँ चाहिँ एकदम एकअर्काको बिचको चाहिँ कोअपरेसन पनि हुन्छ होइन त्यो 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 दुइटै खालको अनुभव हामीले बोकेका छौँ होइन त्यो कुरालाई हामी सार्वजनिक रूपमा व्यक्त गरेर हिँड्दैनौँ किनकि हामी एउटा सर्टेन कोड अफ कन्डक्टमा बाँधिया हुन्छौँ तर त्यो कुराहरू चाहिँ कहीँ न कहीँ दुइटै खालको मिश्रित खालको अनुभव चाहिँ छ अब अन्त्यमा यहाँले अहिले जुन सरकारले केही राम्रा घोषणाहरू गरेका छ केही कुराहरू अब अलिकति आशावादी पनि भाषण जनता यो कारणले गर्दाखेरि के भन्न चाहन्छु कतिको आश्वस्त भएर बस्न सक्ने अवस्था छ त अहिले त्यस्तो भयो न अब यो एउटा सुरुवात मात्रै हो अब यसमा अन्य पनि कैयन कुराहरू छन् प्राथमिकतामा दिनुपर्ने कुराहरू तिनमा पनि अगाडि बढ्नुपर्नेछ होइन अब होमवर्क हुँदैछ त्यो एउटा पार्ट हो तर के भने त्यसमा अगाडि बढ्नुपर्नेछ सँगसँगै के भनेदेखि घोषणा मात्रै पनि आफैमा पूर्णता होइन त्यसको कार्यान्वयन कस्तो हुन्छ कसरी जान्छ कारण त्यो कुरा हेर्नुपर्छ कार्यान्वयनमा हामी सबै कत्तिका लाग्दछौँ र जनताले जसरी चाहिँ एउटा आशा चाहिँ गरिरहेका छन् भने चाहिँ त्यो अनुसारको कार्यान्वयन गरेर हामीले कत्तिकै देखाउँछौँ त्यो कुरा पनि हामीले चाहिँ कन्टिन्युटी दिनुपर्नेछ त्यसमा आशावादी हौँ र आगामी दिनमा सबैको सहयोग जुट्नेछ पुग्नेछ मिल्नेछ र यो चाहिँ कारणको तहसम्म पुग्नेछ हुन्छ यो निकै महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद
दर्शक वृन्द हामीसँग यतिखेर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव चन्द्रकुमार घिमिरे हुनुहुन्थ्यो उहाँसँग विशेष गरी अहिले पछिल्लो पटक सरकारले ल्याएका योजना निर्देशन र त्यसको एउटा दीर्घकालीन रूपमा ती योजनाहरू कार्यान्वयन गर्नको लागि सरकारसँग कुन रोडम्याप र कुन म्यान्डेट छ त यसमा केन्द्रित रहेर कुराकानीलाई जोड्यौँ आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते